राजस्वको केन्द्रीय समिति बैठक वसुन्धारामा अझै जारी। आज राजस्वले बैठकमा के छलफल गर्यो त यसमा सम्पूर्ण जानकारी। राजस्वको बैठक जारी, सरकारले दिएको समर्थनमा छलफल केन्द्रित। रविले गृह मन्त्रालय खोज्नु स्वाभाविक हो, प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारमा आउन अपिल गरेका थिए प्रचण्डले, एकाएकी भयो त। हाम्रो सरकारले न्यूनतम पारिश्रमिक इतिहासमै उच्च बनायो, अध्यक्ष ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अबै के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वको केन्द्रीय समिति बैठक पार्टी केन्द्रीय कार्यालय वसुन्धारामा सुरु भएको छ। उपनिर्वाचनपछि पहिलोपटक राजस्वको केन्द्रीय समिति बैठक बसेको हो। बैठकमा पार्टी सभापति रवि लामी छानेले दलको नेता चयन गर्नुका साथै सरकारमा जाने नजाने विषयमा छलफल भइरहेको राजस्वका एक नेताले बताएका हुन्। अहिले केन्द्रीय समिति बैठक बस्दैछ, बैठकमा सभापतिज्यूलाई दलको नेता चयन गर्ने र सरकारको विषयमा छलफल हुन्छ ती नेताले भनेका थिए। त्यसपछि संसदीय दलको बैठक बसेर दलको नेता चयन र सरकारका विषयमा निर्णय हुने जनाउँदै आएका थिए। बैठकमा 40 जना केन्द्रीय सदस्यलाई पार्टी निर्माण र सरकारका विषयमा धारणा राख्न पनि दिने तयारी गरिएको जनाएका हुन्। बैठकले सरकारमा जाने नजाने विषयमा स्पष्ट बुझिने गरी निर्णय गर्ने ती नेताले बताएका हुन्। सरकारमा गए कि गएनन्, यदि नगएमा किन नजाने भन्ने विषयमा पनि स्पष्ट गराउने तयारी गरिएको छ। सो पार्टीका अधिकांश नेताहरूले सरकारमा जान नहुने भन्दै दबाब बढाएका हुन। सरकारमा जान नहुने मत बलियो हुँदै गएमा राजस्वले सरकारले दिएको समर्थन फिर्ता लिई प्रतिपक्षमा बस्न सक्ने पनि जनाउँदै आएका थिए। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति बैठक पार्टी केन्द्रीय कार्यालय वसुन्धारामा सुरु भइरहेको छ। उपनिर्वाचनपछि पहिलोपटक राजस्वको केन्द्रीय समिति बैठक बसेको हो। बैठकमा पार्टी सभापति रवि लामी छानेले दलको नेता चयन गर्नुका साथै सरकारमा जाने नजाने विषयमा छलफल हुने राजस्वका एक नेताले बताएका हुन्। अहिले केन्द्रीय समिति बैठक बसिरहेको छ, बैठकमा सभापतिज्यूलाई दलको नेता चयन गर्ने र सरकारको विषयमा छलफल हुने जनाउँदै आएका थिए ती नेताले भनेका छन्। त्यसपछि संसदीय दलको बैठक बसेर दलको नेता चयन र सरकारका विषयमा निर्णय हुन्छ भन्दै जनाएका हुन्। दर्शकबिन, बैठकमा 40 जना केन्द्रीय सदस्यले पार्टी निर्माण र सरकारका विषयमा धारणा राख्न दिने तयारी गरिएको छ। बैठकले सरकारमा जाने नजाने विषयमा स्पष्ट बुझिने गरी निर्णय गर्ने बताएका हुन। सरकारमा गए किन जाने, यदि नगए किन नजाने भन्ने प्रश्न उठ्ने पनि बताएका हुन। दर्शकबिन, सरकारमा गए ठिकै छ, नगए रवि लामी छानेले जवाब दिनेछन् भन्ने विषयमा पनि स्पष्ट गराउने तयारी गरिएको छ। सो पार्टीका अधिकांश नेताहरूले सरकारमा जान नहुने भन्दै दबाब बढाएका हुन। सरकारमा जान नहुने मत बलियो हुँदै गएमा राजस्वले सरकारलाई दिएको समर्थन फिर्ता लिई प्रतिपक्षमा बस्न सक्ने बताइआएका थिए। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले गृह मन्त्रालय खोज्नु स्वाभाविक भएको बताउँदै आएका थिए। चितवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले राजस्वले सरकारलाई दिएको समर्थन फिर्ता नलिने र सरकारमा सहभागी हुनका लागि छलफल भइरहेको बताउँदै आएका हुन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भनेका थिए, मैले हिजो गरेको कुरा अनुसार उहाँ रविले सरकारलाई दिएको समर्थन फिर्ता लिनुहोस्, सरकारमा आउने बारेमा छलफल चलिराखेका छौँ। उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले पनि गठबन्धनमा सल्लाह गरेर केही दिनमा भेटेर टुङ्गोमा पुग्ने भनेको थिए। अहिले समर्थन फिर्ता लिने स्थिति मैले देखेको छैन। उहाँले पहिलाको मन्त्रलाई खोज्नु अस्वाभाविक होइन, उहाँ त्यसैमा अड्डिनुहुन्छ भने मलाई केही लाग्दैन भन्दै यस्तो बताएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छानेरे गृह मन्त्रालय खोज्नु स्वाभाविक भएको बताउँदै आएका हुन्। चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले राजस्वले सरकारलाई दिएको समर्थन फिर्ता नलिने र सरकारमा सहभागी हुनका लागि छलफल भइरहेको बताएका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले भनेका छन्, मैले हिजो गरेको कुरा अनुसार उहाँ रविले सरकारले दिएको समर्थन फिर्ता लिनु स्वाभाविक रहेको बताएका हुन्। सरकारमा आउने बारेमा छलफल चलिराखेका छौँ, उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले पनि गठबन्धनमा सल्लाह गरेर केही दिनमा भेटेर टुङ्गोमा पुग्ने भनेको थिएँ, हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति मैले देखेको छैन भन्दै जनाएका हुन्। अहिले पनि छलफल जारी रहेको छ राजस्वको। उहाँले पहिलोको मन्त्रालय खोज्नु अस्वाभाविक होइन, उहाँ त्यसैमा अड्डिनुहुन्छ भन्दै यस्तो प्रतिक्रिया दिएका थिए। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेकपा एमएलएका अध्यक्ष केपी शर्मा ओलीले नेपालको श्रमिक आन्दोलनका कारण अन्तर्राष्ट्रिय श्रमिक दिवस सम्मानित सुरक्षित र समृद्ध जीवन प्राप्तिको उपलब्धिका रूपमा मनाउन पाएको बताएका हुन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै उनले एमाले सरकारले औद्योगिक प्रतिष्ठान र श्रमिकका सरकारलाई संशोधन गरी औद्योगिक वातावरण र श्रमिकको सुरक्षित तथा सम्मानित जीवनको सुनिश्चित गर्ने काम गरेको दावी गरेका हुन्। अध्यक्ष ओलीले नयाँ शर्म एन मार्फत शर्म जीवीको वर्गको सामाजिक सुरक्षा र रोजगारदाताका लागि शर्म बजारको सुनिश्चित गरी एमाले औद्योगिक क्षेत्रमा अनावश्यक हडताल र सङ्घर्ष गर्न नपर्ने अवस्थाको सिर्जना गरेको उनको भनाइरहेको छ। विगतका वर्षमा हाम्रो सरकारले उद्यमी तथा श्रमिक दुवै पक्षबीच उच्च समझदारी कायम भएको थियो, त्यही समझदारीका कारणले न्यूनतम पारिश्रमिक इतिहासमा उच्च 39% वृद्धि भएको थियो। उनले न्यूनतम पारिश्रमिक वृद्धिले नियम जस्तो औद्योगिक द्वन्द्वको पीडा झेलिरहेको नेपाली शर्म क्षेत्रमा हडताल र तालाबन्दीको समस्या अन्त्य भएको भन्दै त्यसपछि मुलुकको अर्थतन्त्रले तीव्र विकासको लय समेत उल्लेख गरेको हो। उनले एमालेको सरकारले श्रमिकको पारिश्रमिक बैङ्क मार्फत भुक्तानी गरेर काम गर्दाको समयमा वा सेवा निर्मित भएपछि जीवनको सुरक्षा गर्न योगदानमा आधारित सामाजिक सुरक्षाको सुरुवात गरेको पनि उल्लेख गरेका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक सुरु भएको छ। पार्टी कार्यालय वसुन्धरामा सुरु भएको बैठकमा सरकारलाई दिएको समर्थन बारे छलफल गर्ने कार्यसूची रहेको छ। बैठकमा उपनिर्वाचनको समीक्षा र पार्टीको संगठन विस्तार पनि एजेन्डाका रूपमा रहेको राजस्वका एक केन्द्रीय सदस्यले जानकारी दिएका हुन्। उपनिर्वाचनमा चितवन 2 र तनहु 1 शानदार मतसहित विजय भएपछि राजस्वका सरकारलाई दिएको समर्थन फिर्ता लिएर संगठन निर्माणमा लाग्न दबाब दिएका हुन्। बैठकै पूर्व सन्ध्यामा पार्टी सभापति रवि लामी छानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। भेटमा प्रधानमन्त्री प्रचण्डले रवि लामी छानेले सरकारमा आउन प्रस्ताव गरेका थिए। जवाबमा लामी छानेले न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचारका पुराना फाइल खोल्ने विषय हटाइएको भन्दै बारेमा चासो राखेको बताएका हुन्। त्यस्तै उनले आफ्नो दलले पाएको पुराना मन्त्रालय के हुन्छ भनेर जिज्ञासा समेत राखेका हुन्। सोमबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले राजस्वलाई सरकारमा आउन आग्रह गर्दै भ्रष्टाचारका फाइल खोल्न तयार रहेको पनि बताएका हुन्। यसैबीच राजस्वको संसदीय दलको बैठक पनि आजै बस्दैछ। दिउँसो 3 पार्टी कार्यालयमै बस्ने बैठकले दलको नेतामा रवि लामी छानेलाई चुन्ने कार्यसूची रहेको छ। उपनिर्वाचनमा चितवन 2 र तनहु 1 शानदार मतसहित विजय भएपछि राजस्वमा सरकारले दिएको समर्थन फिर्ता लिएर संगठन निर्माणमा लाग्न दबाब दिएका हुन। बैठकै पूर्व सन्ध्यामा पार्टी सभापति रवि लामी छानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। भेटमा प्रधानमन्त्री प्रचण्डले रवि लामी छानेले सरकारमा आउन प्रस्ताव गरेका हुन्। दर्शकबिन, भ्रष्टाचारका पुराना फाइल खोल्ने विषय हटाइएको बारे चासो रहेको पनि बताएका हुन्। त्यस्तै उनले आफ्नो दलले पाएका पुराना मन्त्रालय के हुन्छ भनेर पनि जिज्ञासा राखेका थिए। सोमबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो लसित प्रतिक्रिया दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले राजस्वलाई सरकारमा आउन आग्रह गर्दै भ्रष्टाचारका फाइल खोल्न पनि तयार रहेको बताएका हुन्। लाई दिएको समर्थन फिर्ता लिएर संगठन निर्माणमा लाग्न दबाब दिएका हुन। बैठकै पूर्व सन्ध्यामा पार्टी सभापति रवि लामी छानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। भेटमा प्रधानमन्त्री प्रचण्डले रवि लामी छानेले सरकारमा आउन प्रस्ताव गरेका थिए। जवाबमा लामी छानेले न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचारका पुराना फाइल खोल्ने विषय हटाइएको भन्दै बारेमा चासो राखेको बताएका हुन्। त्यस्तै उनले आफ्नो दलले पाएको पुराना मन्त्रालय के हुन्छ भनेर जिज्ञासा समेत राखे हुन। सोमबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले राजस्वलाई सरकारमा आउन आग्रह गर्दै भ्रष्टाचारका फाइल खोल्न तयार रहेको पनि बताएका हुन्। यसैबीच राजस्वको संसदीय दलको बैठक पनि
आजै बस्दैछ। दिउँसो 3 बजे पार्टी कार्यालयमै बस्ने बैठकले दलको नेतामा रवि लामिछानेलाई चुन्ने कार्यसूची रहेको छ। उपनिर्वाचनमा चितवन 2 र तनहु 1 शानदार मतसहित विजय भएपछि राजस्वमा सरकारले दिएको समर्थन फिर्ता लिएर संगठन निर्माणमा लाग्न दबाब दिएका हुन। बैठककै पूर्व सन्ध्यामा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। भेटमा प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेले सरकारमा आउन प्रस्ताव गरेका हुन्। दर्शक बिन भ्रष्टाचारका पुराना फाइल खोल्ने विषय हटाइएको बारे चासो रहेको पनि बताएका हुन्। त्यस्तै उनले आफ्नो दलले पाएका पुराना मन्त्रलाई के हुन्छ भनेर पनि जिज्ञासा राखेका थिए। सोमबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो लसित प्रतिक्रिया दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले राजस्वलाई सरकारमा आउन आग्रह गर्दै भ्रष्टाचारका फाइल खोल्न पनि तयार रहेको बताएका हुन्।